सम्माननीय सभामुख महोदय, माननीय अर्थमंत्री ज्योति जू द्वारा संसद में प्रस्तुत आर्थिक वर्ष 2076-77 को बजट वक्तव्य में समर्थन वा विरोध करना मात्र नहीं भई के नीतिगत र वस्तुगत टिप्पणी करना चाहन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2076-77 को बजट केन्द्र में 80% र प्रदेश तथा स्थानीय तहमा 20% मात्र रहेको छ। देश संघीयतामा गइसकेको अवस्थामा केन्द्रमा नै बजेटलाई केन्द्रीकरण गर्नु यो ठूलो विडम्बना हो। सरकारले ल्याएको बजेट प्रशासनिक खर्च बाहेक विकास बजेट मात्रै 24 अरब रहेको अवस्था छ। त्यसकारण यो बजेट अनुत्पादनमुखी नभई वितरणमुखी बनेको छ। देशमा बजेट भाषण त प्रत्येक आर्थिक वर्षमा भइ नै रहन्छ, तर यो भाषणमा मात्रै सीमित हुन जान्छ। त्यसका उदाहरण हुन् गत आर्थिक वर्षमा परेका ठुला आयोजनाहरू, जस्तै मेलेम्ची, तामाकोशी, जल यातायात, जनकपुर जयनगर रेलमार्ग, विभिन्न विमानस्थलहरू इत्यादि अधुरो र अपुरो अवस्थामा नै सीमित हुनु। सरकारले साना तिना कुरामा अल्झेर देशका गौरवमय पूर्वाधारलाई छायामा पार्न खोजेको देखिन्छ। यसको ज्वलन्त उदाहरण हो बुढी गण्डकी जल विद्युत आयोजना नै यस वर्षको बजेटमा समावेश नहुनु। कृषि तथा सिँचाइको क्षेत्रमा पनि भौगोलिक बनावटको आधारमा बजेट छुट्याउनु पर्छ। त्यसकारण तराई मधेस खेतीमा खेती योग्य जमिनहरू सिँचाइको अभावले सुक्खा हुन गइरहेको, उत्पादनको क्षेत्रमा प्रतिकूल असर पर्न गई, खाद्यान्नमा पनि देश पर निर्भर हुनु, त्यसका लागि सुनकोशी नदीलाई कमलामा डाइभर्सन गर्दा तराई मधेसका 4 जिल्लामा पर्याप्त मात्रामा सिँचाइको व्यवस्था भई देशको खाद्यान्न उत्पादनमा वृद्धि हुन्छ। सभामुख महोदय, निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम हो। विशेष बजेटको 5% सांसदको हातमा पुग्ने गरी कार्यक्रम विस्तार गरिएको छ। तर सांसदले विकासको नाममा, व्यक्तिको नाममा योजना दिँदा यो देश भ्रष्टाचार उन्मुख नभई भ्रष्टाचारीको कब्जामा गइरहेको अवस्था देखिन्छ। सांसदको काम कर्तव्य नीति निर्माण हो। संसदभित्र नै समानुपातिक प्रत्यक्ष निर्वाचित र राष्ट्रिय सभा सांसदज्यूहरूलाई विभेद गरिएको छ, यो गलत हो। सबैको समान भूमिका हुनुपर्ने। सभामुख महोदय, जबसम्म भ्रष्टाचार अन्त हुँदैन विकासको काम हुन सक्दैन। विकासको लागि सशक्त अनुगमनको जरुरत छ। सम्माननीय सभामुख महोदय, 2074-75 शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत काम सुरु भएका आयोजनाहरू यो आर्थिक वर्षमा पनि अलपत्र हुनु र यस्ता कार्यक्रम आयोजनाहरूमा न सरकारको दायित्वमा नपर्नु अथवा विकास निर्माणको कामहरूमा सरकारले जिम्मेदारीमा नपर्नु यो विडम्बना हो। म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि विगतका आधा अधुरा योजनाहरूलाई अविलम्ब पुरा गर्न सशक्त माग गर्दैछु। यसै गरी शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा पनि उल्लेख्य रूपमा सुधार हुन सके छैन। श्रम तथा रोजगारको क्षेत्र पनि अन्योल र अस्तव्यस्त अवस्थामा छ। गत वर्षको बजेटमा पनि 5 लाख रोजगारी सिर्जना गर्ने भनिए तापनि प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि विनियोजित 3 अरब बजेटको ठुला हिस्सा खर्च हुन सकेन। यस वर्ष पनि 5 लाख युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने आश्वासन हचुवाको भरमा दिए जस्तो लाग्छ।
सभामुख महोदय, देशमा बढ्दै गइरहेको भ्रूण हत्यालाई तत्काल रोक्न जरुरी छ, किनकि यसले सामाजिक स्तरमा विकृति फैलाउन गई समाजमा विभिन्न किसिमको हिंसात्मक गतिविधिलाई निम्त्याउन सक्छ। यस्ता प्रक्रियालाई हामीले प्रोत्साहन नदी यसको रोकथाम गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, वर्षौँदेखि बनाइँदै आएको राष्ट्रिय गौरवका योजनालाई शीघ्र सम्पन्न गर्ने उद्घोष राम्रो हो, तर दोस्रो पुस्ताका रूपान्तकारी आयोजनाहरूप्रति बजटले प्रशस्त ध्यान दिन सकेको छैन। केही समय अघि सम्माननीय प्रधानमन्त्रीजीले प्रदेश र स्थानीय त केन्द्र अन्तर्गत नै हुनु भन्नुभयो, त्यसकारण यो सरकार नै संहिता विरोधी भएको तथ्य यसबाट पुष्टि भएको छ। साथै वित्तीय संहिताको दह्रो कार्यान्वयन गर्न उद्देश्यबाट यो बजट अपारदर्शी देखिन्छ। सम्माननीय सभामुख महोदय, म शान्ति मन्त्रालयको सम्बन्धित केही योजनाहरूको विषयमा चर्चा गर्न खोजेको छु। शान्ति मन्त्रालय P1, P2 धेरै कामहरू पुरा हुन सकेको छैन, त्यसलाई अविलम्ब पुरा गर्नको लागि म नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।